नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको चर्को आलोचना भएको छ। विभिन्न 11 प्रस्तावित विषयमा छलफलको क्रममा अधिकांश नेताहरूले महामन्त्री थापा र शर्माको प्रस्ताव पार्टी र नेतृत्वलाई अप्ठ्यारोमा पार्ने गरी आएको भन्दै संशोधन गर्नुपर्नेमा जोड़ दिए। त्यसो त यसअघिका बैठकमा पनि महामन्त्रीद्वयको उक्त प्रतिवेदनमा विवाद भएपछि साउन 28 गतेदेखि भदौ 7 गतेसम्मका लागि बैठक स्थगित गरिएको थियो। महामन्त्री थापाले चुनावी गठबन्धन गर्न नहुने भन्दै कंग्रेसले रूखमा भोट हाल्न पाउनुपर्ने विषय प्रतिवेदन समावेश गरेका थिए। यस्तै अर्का महामन्त्री शर्माले एकपटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री र चार पटक भन्दा बढी सांसद बन्न नपाउने भन्ने प्रावधान पार्टी विधानमै संहिताकृत गर्नुपर्ने प्रस्ताव सहितको प्रतिवेदन केन्द्रीय समिति बैठकमा राखेका थिए। मुख्यत यही विषयलाई लिएर संस्थापन पक्षका नेताहरूले आपत्ति जनाउँदै आएका छन्। उनीहरूले सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नबाट रोक्न र पार्टीलाई नै अप्ठ्यारोमा पार्न यस्तो प्रस्ताव अघि सारिएको आरोप लगाउँदै आएका छन्। जनताबाट निर्वाचित भएमा जति पटक पनि प्रधानमन्त्री र महाधिवेशनमा जित हासिल गरे जति पटक पनि सभापति बन्न सक्नेमा उनीहरूको जोड छ। तर संस्थापन इतर पक्षका नेताहरूले भने महामन्त्रीद्वयको प्रतिवेदनको समर्थन गरेका छन्। कतिपय नेताहरूले भने पार्टी सभापति देउवालाई संरक्षक रहेर बस्न सुझाव दिएका छन्। भित्र जति विवाद भए पनि बाहिर नेताहरूले भने पार्टीमा कुनै समस्या नरहेको प्रतिक्रिया दिएका थिए। त्यस्तै हालै भारत भ्रमण गरेर आएकी परराष्ट्र मन्त्री समेत रहेकी नेत्री आरजू राणाले भने बैठकमा भारत भ्रमणबारे ब्रिफिङ गरिन्। उनले कंग्रेस र एमाले मिलेर बनेको सरकारप्रति भारतको राम्रो रेस्पोन्स पाएको मात्र बताइनन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल सरकारलाई सहयोग गर्न प्रतिबद्धता जनाएको समेत उल्लेख गरिन्।